अनि हामी चाहिँ लाइट ट्रेन कुरिरहेको अहिले यहाँ सेन्ट्रलमा. आज चाहिँ मेरो कलेज थियो, म चाहिँ बिहान नै उठेर कलेज गएर आएको. गुड बाई जस्तो ब्याग देख्न सक्नुहुन्छ तपाईँले. अनि कलेज गएर मस्त पढेर आएको. अहिले हामी विशाललाई कुरिरहेको छौँ. हाम्रो चाहिँ पुरै अलिकति रमाइलो पलहरूको गन्तव्यमा जाने निर्णय भएको छ आज. र मैले चाहिँ यहाँ सिट खाली देखेँ र म चाहिँ यहाँ बस्न लाएँ. ल भाइ त गराउनु पऱ्यो त्यही भएर बोलेको बोलेँ. आज चाहिँ सिनेमेटिक सर्ट हुन्न क्या, म्युजिक सिजिक हुन्न, सिप भिडियो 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 मात्र हुन्छ क्या. टाइम लाग्छ अब के को गराउने भन्ने कुराहरू. अब हेरौँ अब के हुन्छ. त्यही भएर नयाँ नयाँ चिज ट्राई गर्दैछौँ. आज चाहिँ त्यो सफल भयो भने तपाईँहरूलाई देखाउने नै छु म. नत्र चाहिँ अरू भने त्यस्तै हो. अब यो लाइट ट्रेन चाहिँ हाम्रो पछाडि. हामी चाहिँ अहिले विशाललाई कुदी लाग्यो. विशाल आउने बित्तिकै हामी चाहिँ लेट्स गो हुन्छ. लेट्स गो ल त्यहीँ गएर भेटौँला है त हामी. अब के हुन्छ भने चाहिँ थाहा छैन, किनभने त्यहाँ गएर क्यान्सल भयो भने हामीले त भनेको मजा आउँदैन. त्यही भएर सिधै एकैचोटि सरप्राइजमा हेर्नु होला. सी यु गाइस. सो अघि चाहिँ भिडियो गरेको हल्का चाहिँ हावाको कारणले गर्दाखेरि आवाज आएन. अहिले चाहिँ हामी विशाललाई कुर्दैछौँ यहाँ. अगाडिबाट भिडियो गर्दैछु, कस्तो आउँछ. हेलो. अब हामी ल कहाँ कहाँ हो आज जाने प्लान. आज सचिनलाई भेट्ने प्लान हो. अब भ्लग बनाउँदैछ न, कता गइन्छ. ल ठिक छ है, एकछिनमा भेट्नुपर्छ. अब चाहिँ हामी यता जानु पर्छ. अब हामी चाहिँ सुन्दिनँ त सुन्ने होइन होला. हामी चाहिँ अब यो खेल्न गइरहेका छौँ. एकछिनमा सबै तयार भएर बसिसकेका छन्. यस्तो छ, रमाइलो छ, जे होस् उता चाहिँ फोटोसुट हुँदैछ. टिकट भइसक्यो हाम्रो. अब चाहिँ हामी यहाँ गएर खेल्ने हो. कस्तो लागिरहेको छ त, आज कसले जित्छ होला घमासान युद्धमा. क्याबिन फुसल हो कि फुसलले जित्छ जस्तो छ. हामी चाहिँ अब आफ्नो पाली गरिरहेको त कलाएर. फेरि वान सेकेन्ड. चालजी कस्तो लाग्यो त खेलेर गो कार्टिङ. के भन्ने, लास्ट रमाइलो लाग्यो. यतिको पछि चाहिँ अस्ट्रेलियामा लाइसेन्स सिकेर खाइन्छ. अरे यो र म चाहिँ टोकेको टोक्दै थियौँ. सुभाषजी हाम्रो ग्रुपमा चाहिँ फर्स्ट हुनुभएको छ. सुभाषजी होइन, कस्तो लागिरहेको छ, मजा आयो कि नै. अस्ति नै गयो नि, मजा आयो. मजा आयो आएन ए आएन सेट. आज गाडी बिग्रेको परेको थिएन, तेल सकिएको थियो होला. सुजनजी मलाई पनि एकदम मजा आएको छ. एकदम रमाइलो भयो. एकदम रमाइलो भयो. हाम्रो चाहिँ के भन्छ यसलाई, गो कार्ड हो कि के भन्ने रहेछ होइन. यो ठाउँ चाहिँ हाम्रो ड्राइभर होइन, ड्राइभरमा ट्याक्क लोकेसन चाहिँ ऊ यहाँ के स्टेडियम छ. ए यो अस्ति नैको हो, अहिलेको ए लडिक छ. ऊ यहाँ चाहिँ स्टेडियम छ. के स्टेडियम हो अरे, सिडनी क्रिकेट ग्राउन्डबाट यहाँ आएर सिडनी क्रिकेट ग्राउन्डको पार्किङ लटमा चाहिँ यो छ. यहाँबाट लिफ्ट चढेर टक्क माथि जाने. अनि त्यहाँ जियो माग्छौँ. मजा आयो यार. मेरो त हेलमेट सानो भएर टाउको चाहिँ दुख्यो हल्का, तर खेल्न मजा आयो. सो दिस इज द फेमस टाउन हलको. यस गाइस, स्वागत छ.
टायर्ड देखियो होला किनभने लिटरली लास्ट हप्ता म छुट्टी गर्न दर काम भइरा आज चाहिँ कलेज डे हो कलेज डे इज अलवेज फन अनि म चाहिँ कलेज पुग्न लाइक सक्यो सिटीमा छ मेरो कलेज चाहिँ कलेज पुगेपछि देखाउने नै छु अहिले बाटोमा छु म केटाहरूसँग पनि भेटाउँछु आज सो त्यही हो कलेज पुगेपछि देखाउँछु तपाईँहरूलाई अहिले चाहिँ म बाटोमा छु हेरेर हिँड्नुपर्छ नत्र फेरि चुक्क महिन्छ यही हो बिहान बिहान उठेर हिजो राति क्याबबाट आएर फेरि आज बिहान नै उठेर कलेज आउनु परिरहेको छ यो चाहिँ दामी छ है पछाडिको यो फेमस एरियामा लगभग लगभग धेरैले फोटो सोटो खिचेर आउँछ कलेज गएर भेटौँ है त सिधै कलेजको सबैभन्दा राम्रो कुरा भनेको सिँढी चढाएर जानु पर्दैन लिफ्ट छ के म एनसी होइन र पारा अहिले फेरि माथि गएर फेरि सिधै कलेजको इन्ट्रेन्समा खुल्ली हुन्छ फेरि बिल्ला हुन्छ कि त्यहाँ राखेँ है त क्लासमा भेटौँला कलेज रे टिचर एब्सेन्ट छ हामी दुईजना मात्र झिलमा गेम खेल्दै अब केटाहरूलाई कुट्दै केटाहरू आउने छन् सुत्दिने अब सेकेट सेकेट क्लास भनेको त यस्तो हुनुपर्छ नि गाइस वर्ल्ड कप हेर्दै झिलमा बस्दै टिचरले चाहिँ वर्ल्ड कप लगाइदिएर गह केटाहरू चाहिँ गफ मान्दै छन् टक्क लान अरू आउनै छ अझै मजा आहा जर्मनी भर्सेस स्पेन हेर्न 1-1 स्न्याप होइन क्या ब्लग हो अब टक्क केटाहरू यहाँ अब ब्रेकमा टक्क लाएर अब क्विन्स होइन कि किङ्सबाट हामी कहाँ जाने अरे अहिले ल्याम्बो भात खान गइन्छ अहिले ब्रेक चलिरह सबै यहाँ पालो आयो मेरो कलेजको लन्च ब्रेकमा केटाहरू सब भात बजाउन रेडी भइसक्यो कहाँ गयो उस गए आऊ न शिवास यहाँ आउनु हाम्रो हाम्रो मेन मेन भर्सेस फुड यहाँ के गर्ने अरे आज के गर्ने आज चाहिँ हाम्रो एक प्रकारको च्यालेन्ज पनि हुनसक्छ मिनरले चाहिँ के पाउँछ स्पेसल नेक्स्ट विक चाहिँ केही केही न केही पाउँछ म्याडमले भने कि आज हाम्रो बिल कसले तिर्ने अरे आज बिल चाहिँ हाम्रो आधी म्याडमले तिर्छ आधी चाहिँ हाम्रो सचिन ब्रोले तिर्छ है जो म्याडम चाहिँ आउनु पनि भएन होइन पे द बिल भनेर पढाउनु हामी चाहिँ अहिले टाउन हो ब्रेक भयो सब खाने नि फिलिपिनो साथीहरू पनि चलाएर आज एक्साइटेड सबै एक्साइटेड ल अब सिधै नेपाली रेस्टुरेन्टमा गएर टक्क लाएर भात खाएको हेर्ने अब सिधै बन्द गर न खै फाइनली हामी पुगेका छौँ द मुगला नेपलिज एन्ड इन्डियन ल अनि कसको टेबल रिजर्भेसन हो टक ऊ यहाँ त नेपाली भाइब्स रहेछ नि टक्क लाएर यो हो नि त चट्ट लाएर नेपाली भाइब्स बल्ल पो अब अस्ट्रेलिया आएर नेपाल आए जस्तो भयो आजको हाम्रो स्पोन्सर विपिन है मेनली रिजर्भेसन गरेकै विपिनले खै ए नदेखाम है डिटेल्स त तर यो चाहिँ म्याडमले पढाएको होइन म्याडमको कार्ड हो अनि सबै किचनमा बस्यौँ यता चाहिँ हाम्रो फिलिपिनो साथीहरू ट्राई गर्न लिएर आइदिन्छ खै कम्पिटिसन पुऱ्याए खै ल ल सुरु भयो है हाम्रो खाना सबैजनाले टक्क लाएर खाँदैछन् हाम्रो मेन भनेको चाहिँ यहाँको उहाँ सर हो जुम गरी गरी जुम गरी गरी मेन भर्सेस फुड ल खाएपछि भेटौँला है त मेन भर्सेस वाइल्ड
ए म्यान भर्सेस वाइल्डर म्यान भर्सेस फुड कस्तो लाग्यो त यहाँको खाना यहाँको राम्रो छ अनि मजा आयो कि नै आज खाना बिजी म्यान बिग म्यान बिग फ्यान नेपाली एम्बियन्स अरू सब यहाँ बस्दै खाँदै केटाहरू जस रमाइलो भयो आज सबै कुरो पाउँ नेपाली रेस्टुरेन्टमा साथी कस्तो लाग्यो तिमीलाई कति थाल भात गयो साढे दुई अब क्लासमा गएर के गर्ने पिज्जा क्लास जानुसँदा पहिला अब गएर पिज्जा पनि खानुपर्छ पास्ता खाऊ पास्ता सब सकेर के होला तिमीलाई मैले हत्रा फेमस हुन्छौ कि तिमी कसम साथी के खाँदैछौ भोला ल अब ब्याक टु अनि आजको खाना चाहिँ ट्याक्कै मलेसियाको खाना खाए चाहिँ भयो मजा थियो के छ यहाँ मेरो त अलिकति घुर्मी लागिसक्यो अलिकति त्यस्तो घुडी घटाएर हिँड्नु पर्ने भयो फर्स्ट हुनुभयो हाम्रो सेकेन्ड विनर उहाँ हुनुहुन्छ निकै नै राम्रो प्रस्तुति पेलेर दलो पेलेर आउनुभएको छ अब हाम्रो थर्ड गेस्ट को हुनुहुन्छ अब थर्ड सबै थर्ड हो अरू चट्टला सो हे गाइस दिस इज द एन्ड अफ द ब्लग अनि हिजो कलेजबाट आएर सिधै डेड भयो अहिले कति बिहानको 10-11 बजीतिर बल्ल हल्का उठेर यताउति गर्दै हा सो होप यु इन्जोयड द ब्लग कलेज डे अनि कलेजको साथीहरूसँग घुम्न गएको खाना गएको त्यसपछि पनि घुम्न त गएँ तर म चाहिँ गएन किनभने अलिक निद लगाइरहेको थियो कराएर सुतेँ नेक्स्ट टाइम होपफुल्ली घुम्न जान्छौँ हामी फेरि अनि तपाईँलाई देखाउने नै छु भ्लग चाहिँ बिस्तारै आउँछ अब यस्तै हो अनि यहाँसम्म भिडियो हेरिदिनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला अन्त्यो नेक्स्ट टाइम सी यु इन द नेक्स्ट ब्लग किप सपोर्टिङ किप लभिङ यु गाइज इन द नेक्स्ट ब्लग